आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ धनकुटाको महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपाल। संघीयता कार्यान्वयनसँगै पहिलो कार्यकालका लागि स्थानीय सरकारको नेतृत्व गर्ने अवसर पाउनुभएका नगर प्रमुख नेपालले बितेका चार वर्षमा गर्नुभएका पहल, महालक्ष्मीले हासिल गरेका उपलब्धि आदिमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर, हामी कुराकानीलाई सुरुवात गरौँ। संघीयताको कार्यान्वयनका आधार कार्यकालका रूपमा तपाईँले चार वर्ष नगर प्रमुख बिताउनु भयो, कस्तो रह्यो अनुभव मेयर साहब? हामी जनताका समस्याहरू कस्ता कस्ता हुँदो रहेछन् भन्ने एकदम गहिरो ढङ्गले अध्ययन गर्ने र तिनको समाधान गर्ने नै काममा हाम्रो चाहिँ के भने त्यो महसुस मतलब त्यो अनुभवहरू हामीले लियौँ। कामहरू थुप्रै गर्नुपर्ने रहेछ। हामी चाहिँ के भने विकास निर्माणदेखि लिएर जनचेतनाको कुरादेखि लिएर शिक्षा स्वास्थ्यमा हामी निकै पछाडि रहेछौँ, यसको स्तर उन्नति गर्नुपर्ने रहेछ भन्ने खालको लागेको छ र यिनै अनुभवहरू चाहिँ के भने हामी बटुलेर त्यही अनुसार काम गर्दैछौँ। मेयर साहब, महालक्ष्मीले यी चार वर्षमा गरेका टप फाइभ कामहरू सम्झनु पर्दा चाहिँ के सम्झनुहुन्छ यहाँले भन्नै पर्दा? हामीले हाम्रो नगरपालिका अलिक दुर्गम नगरपालिका भौगोलिक क्षेत्रले पनि हामी लेखी र चाहिँ के भने अरुणसँग जोडिएको भाग छ। यस निकै टाढा टाढा हाम्रा वार्डहरू पर्छन्। हामीले वार्ड कार्यालयसम्म जाने खास गरेर यातायातले हाम्रो चाहिँ के जोड्नुपर्छ भनेर पहिलो प्राथमिकता हामीले पूर्वाधारलाई दियौँ। हामीले यातायातको चाहिँ के भने निर्माण गर्ने, हामीसँग भएका बजेटहरू त्यहाँनिर खर्च गर्ने र मान्छेलाई चाहिँ के भने आवत जावतमा सहज बनाउने, मान्छेले उत्पादन गरेको कृषि सामग्रीहरूलाई बजारसम्म पुर्याउनलाई सहज बनाउने हिसाबले हामीले बाटोघाटोहरू निर्माण गर्ने प्रक्रियालाई अगाडि बढायौँ। सँगसँगै पर्यटन, कृषि, अहिले जनचेतना यी सबै कामहरू हामीले गरिरहेका छौँ। पर्यटनमा हामीले केही राम्रै कामहरू पनि गरेका छौँ। वनजाग्री पार्क बनाएका छौँ, हामीसँग पटेल डाँडा गर्दैछौँ, काली पोखरी बनायौँ, धर्मदेवीमा बनायौँ, अर्को पातले पानी पिकनिक स्पोट भनेर पनि हामीले चाहिँ बनाइरहेका छौँ। खानेपानीमा हामीले जनतालाई अहिले पनि गाग्रीमा पानी बोकेर खानुपर्ने बाध्यात्मक अवस्था छ भने त्यसको अन्त्यका लागि भनेर हामीले उहाँहरूको खानेपानी घरसम्म पुर्याउने अभियान सुरुवात गरेका छौँ। त्यसका लागि हामीले ठुल्ठुला प्रोजेक्टहरू दुईवटा स्वीकृत गरेका छौँ। एउटा अगाडि वर्षबाट काम सुरुवात भएको छ, अर्को यो वर्षबाट चाहिँ के भने काम सुरु गर्ने गरी लिफ्टिङ, अरुणको पानी लिफ्टिङ गर्ने दुईटै प्रोजेक्ट हामीले अगाडि बढ्दैछन्। बाटोघाटा पिचहरू केन्द्र सरकार प्रदेश सरकारहरूसँग लिएर एउटा चाहिँ के भने बनाउने गरी कार्यक्रमहरू अगाडि बढाएका छौँ। बिजुली जहाँ समस्या छ, अब विद्युत कार्यक्रमहरूले बिजुली पुर्याउन सकेन भने पनि हामी अँध्यारोमा चाहिँ अहिलेका बालबालिकालाई वृद्धवृद्धालाई नराख्ने, उहाँहरूलाई सोलर दिएर भए पनि उज्यालोमा राख्ने भनेर उज्यालो नगर भन्ने कार्यक्रम हामीले सुरुवात गरेका छौँ। जहाँ नगर त्यहाँ अभर भन्ने कार्यक्रमहरू सुरुवात गरेका छौँ। महिलाको क्षेत्रमा सोही अनुसार उहाँहरूलाई कसरी आय आर्जनसँग जोड्न सकिन्छ, उहाँहरूलाई कसरी चेतनाको विकास गर्न सकिन्छ, उपमेयर जीविका जागरण कार्यक्रम लिएर हामी महिलाको चाहिँ के भने काम गरिरहेका छौँ। टोलमा समस्याहरू छन्, टोल सुधार मार्फत हामी चाहिँ टोलका समस्याहरू समाधान गर्ने गरी त्यहाँसम्म बजेट दिएर योजना प्लानिङदेखि लिएर तपाईँलाई कार्यान्वयनको निकायसम्म हामीले टोललाई चाहिँ के भने टोल सुधारलाई एक्टिभ गराएका छौँ। शिक्षामा हामीले अहिलेसम्म हाम्रा विद्यालयहरू यो एउटा कार्यालय हो भन्ने महसुस थिएन, कार्यालय बनाउन पर्छ भनेर शिक्षालाई चाहिँ के भने हामीले कार्यालय व्यवस्थापनदेखि लिएर हाम्रो तल बाल शिक्षाबाट एउटा मन्टेश्वरी त्यहाँनिर हामीले व्यवस्थापन गरेका छौँ। नङ काट्ने कानियोदेखि लिएर जुत्ता राख्ने ऱ्याकदेखि लिएर अरू भित्ता रङ्गिन गर्नेदेखि लिएर कार्पेटहरूकोदेखि लिएर स्मार्ट टिभी सहितको व्यवस्थापन चाहिँ के भने बाल शिक्षालाई गरेका छौँ। यो संविधानमा किटान गरिएका अधिकार प्रयोग गर्न कतिको सहज हुने रहेछ? अब यो कस्तो छ भने हामीलाई केही अधिकारहरू प्राप्त भएको छ, अब यो हामीसँग जनशक्ति सोही अनुसारका जनशक्तिहरूको व्यवस्थापन नहुँदासम्म हामीलाई अप्ठ्यारै परेको छ। सोही अनुसारका जनशक्तिहरूको व्यवस्थापन गर्दै गयौँ भने हामी चाहिँ के भने काम गर्न सक्छौँ। काम गर्न नसक्ने भन्ने चाहिँ छैन, होइन, काम गर्न सकिन्छ, तर केही केही प्राविधिक रूपमा हामीलाई चाहिँ असजिलो छ। त्यो असजिलोलाई सजिलो बनाउन सकियो भने सहज ढङ्गले काम गर्न। जस्तो कि यहाँले नेतृत्व गरिरहँदाखेरि यो चार वर्षमा भोग्नु भएको अप्ठ्याराहरू चाहिँ के छन् मेयर साहब? हामीसँग सबभन्दा मेन अप्ठ्यारो भनेको प्राय हामीसँग जनशक्ति, खास गरेर कर्मचारी क्षेत्रको जनशक्ति, हामीसँग दक्ष जनशक्तिहरू हामीले अहिले पनि भेट्न सकेका छैनौँ। त्यस्तै हामीसँग चाहिँ के भने यो विकास निर्माणका लागि चाहिने यथेष्ट बजेटहरू हामीसँग छैन। मागहरू थुप्रै छन्, आवश्यकताहरू थुप्रै छन्, त्यो माग र आवश्यकताका आधारमा हामीले लगानीहरू गर्न सकेका छैनौँ।
गर्नुपर्ने थुप्रै छ, ती थुप्रै चिजहरू गर्न सकेका छैनौँ। तरै पनि हामी चाहिँ के भने एउटा फर्को खास गरेर स्थानीय सरकार होइन, जनताले मत दिएर चाहिँ पठाएको जनप्रतिनिधि के भूमिका निर्वाह गर्नुपर्छ भनेर सेवामा चाहिँ हामी फेरि तल्लिनै छौँ। स्थानीय सरकारप्रति सङ्घ र प्रदेश सरकारको समन्वय चाहिँ कस्तो पाउनुभयो? अब समन्वय सङ्घ छुट्टै ढङ्गले हिँडेको छ, प्रदेश छुट्टै ढङ्गले हिँडेको छ, हामीलाई अप्ठ्यारो गाह्रो पर्दा हामी समन्वय गरिरहेका छौँ। अब माथिबाट त धेरै कुरा आदेशात्मक हुन्छन् होइन, अब तलको मार्का के छ भन्ने कुरा चाहिँ माथि बस्ने मान्छेहरूले बुझ्नुहुन्न। केन्द्रमा बस्ने चाहिँ के भने मन्त्रालयहरूले, मन्त्रालयमा बस्ने मान्छेहरूले तलको खास जनताको आवश्यकता के हो भन्ने कुरा अहिलेसम्म पहिचान गर्न सक्नु भएको छैन। अब यी अप्ठ्याराहरू छन्, त्यसको तालमेल हुन बाँकी छ, तर चाहिँ के भने हुन्छ, हामी भर्खर चाहिँ यो लोकतन्त्र गणतन्त्रमा प्रवेश गरेका छौँ, संहितामा प्रवेश गरेका छौँ, यसको व्यवस्थापन हुँदैछ, यसको व्यवस्थापनसँगै चाहिँ के भने सबै कामहरू कुराहरू मिल्दै जान्छन्, त्यस्तो छ अवस्था। मेयर साहब, निर्वाचनका बेला प्रतिबद्धता गरेर पनि गर्न नसक्नु भएका कामहरू चाहिँ के बाँकी छन्? अब मान्छेलाई, सबै मान्छेलाई आय आर्जनसँग जोड्ने हाम्रो एउटा लक्ष्य हो, सबै मान्छेलाई आय आर्जनसँग जोड्न सकेका छैनौँ, तर त्यो उन्मुख हाम्रो हुँदैछ। अब ठुल्ठुला बाटाहरू पिच गर्न हामीसँग यथेष्ट बजेटहरू छैनन्, त्यस्ता कामहरू हामीले गर्न सकेका छैनौँ, अरू खोजेर ल्याउने चिजहरू गरेका छौँ, र हामीले महालक्ष्मी नगरपालिकामा निर्वाचनमा बोलेको कामहरू लगभग 80% कामहरू हामीले सम्पन्न गरेका छौँ। मेयर साहब, तपाईँले 5 वर्ष कार्यकाल पुरा गर्दा महालक्ष्मी नगरले कस्तो स्वरूप ग्रहण गर्नेछ बताइदिनुहोस् न। शिक्षामा राम्रो, स्वास्थ्यमा राम्रो, यातायातमा राम्रो, जनचेतनामा राम्रो, मान्छे आफै यो आय आर्जनमा, व्यवसायीकरणमा चाहिँ के भने सबैको पहुँच, यो हिसाबले चाहिँ के भने बनाउँदैछ र त्यही हिसाबले नगरपालिका अगाडि बढेको छ। हामी अन्तिममा छौँ मेयर साहब, सङ्घीय सरकार तथा राजनीतिक दलमा हुने उथल पुथलको असर स्थानीय सरकारमा कस्तो पर्छ मेयर साहब? असर डाइरेक्ट असर नदेखिए पनि अप्रत्यक्ष असरहरू हुन्छन्। अहिलेको सरकार राजनीतिक परिवर्तनले हामीलाई धेरै ठुलो चाहिँ के भने समस्या, हाम्रो सुकुम्बासीहरूको समस्या समाधान गर्न लागेका थियौँ, त्यो स्थगित भएको छ। हामी चाहिँ के भने ठुल्ठुला बाटाहरू, ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्दैथ्यौँ, त्यसमा बजेट सरकारले रोकेको छ भनिसके पनि देखाउनु पर्ने र देखिने गरेका कामहरू त हाम्रो त माथिकै केन्द्र सरकारको, प्रदेश सरकारको बजेट ल्याएर चाहिँ के भने गर्ने हो। ठुल्ठुला काम हामीसँग आन्तरिक स्रोत आम्दा कम भएको नगरपालिका, हामीले त्यसरी चाहिँ नगरपालिका पैसा खर्च खुला काम गर्न सक्दैनौँ। अहिले त ठ्याक्कै सरकार परिवर्तन भइसकेपछि हाम्रा सबै चिजहरू केन्द्र सरकारसँग अनुनय विनय गरेर पारेका योजनाहरू पनि हाम्रा चाहिँ के भने अलपत्र भएका छन् भनेपछि अहिलेको सरकार आइसकेपछि चाहिँ हाम्रा कामहरू पुरै डिस्टर्ब भएको छन्, एउटा रफ्तारमा हामी हिँड्न सकेका छैनौँ। हजुर हस् मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् महालक्ष्मी नगरपालिका तर्फबाट, यहाँका सबै जनताहरूको तर्फबाट र मेरो तर्फबाट म तपाईँहरूको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।